फेरि पनि तपाईँ सबैजनालाई यीशु ख्रीष्टको नाममा सलोम तथा जय मसीह छ। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। आज फेरि हामी वचन सुन्नेछौँ अनि यो वचन म आशा गर्छु कि तपाईँले यो वचन सुनेर धेरै आशिष पाउनुहुनेछ र मसँग जोडिराख्नुहोस् र यो वचन अन्तिमसम्म सुन्नुहोस्, किनकि यस वचनद्वारा प्रभुले हाम्रो जीवनको सोचाइलाई परिवर्तन गर्नुहुनेछ। यसै कारणले गर्दाखेरि आउनुहोस् हामी यस वचनतर्फ लाग्नुभन्दा अगाडि सानो प्रार्थना गरौँ। प्रभु येशू, जसरी हामी तपाईँको वचन सुन्नेछौँ, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको आत्माले हाम्रो हृदयमा बोल्नुहोस्। आज जुन चाहिँ हामी वचन सुन्नेछौँ त्यो अनुसार हामी हिँड्नु र कार्य गर्नुमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। किनकि प्रभु तपाईँले हामीलाई संसारमा पठाउनु भएको छ यतिकै होइन, तपाईँको कार्यको लागि, र तपाईँको कार्य के छ त्यस कुरोलाई बुझ्नुको लागि जुन चाहिँ तपाईँको हृदय थियो त्यो हाम्रो हृदय पनि होस् भनेर हामी प्रार्थना गर्छौँ। जस्तो तपाईँको चाहना थियो त्यो हाम्रो पनि चाहना होस् भनेर हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले यतिखेर हाम्रो ध्यान केन्द्रित यस वचनतर्फ लानुहोस् प्रभु येशू, र तपाईँको सहायता र अनुग्रह गर्नुहोस् ताकि हाम्रो जीवनबाट तपाईँको महिमा भएको हुन सकौँ। येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन आमेन। प्रत्येक मानिसको जीवनमा जब ऊ हुर्किँदछ, बढ्दछ र सबैजनाको चाहना के हुँदछ भने केही न केही कार्य गर्नुको लागि, केही न केही हुनुको लागि, केही न केही उनीहरूले जीवनमा हासिल गर्नुको लागि, केही न केही उनीहरूको जीवनमा उनीहरूले इच्छा गरेको कुरो पाउनुको लागि। र प्रत्येक मानिस जब पनि सानोबाट अलिक ठुलो हुन्छ र उसलाई ज्ञान बुद्धि आउँछ, तब ऊ आफ्नो मिसन अथवा आफ्नो टार्गेट अथवा आफ्नो जुन चाहिँ लक्ष्य थियो त्यो लक्ष्यतर्फ उनीहरू लाग्नु थाल्दछ। त्यो मध्येमा एकजना तपाईँ पनि हुनुहुन्छ र हामी सबै छौँ यसमा। किनकि जीवनमा कहिले पनि हामी बसी यत्तिकै सबै कुरो हुँदैन, हामीले कुनै न कुनै लक्ष्य पक्रिनु परेको छ हाम्रो जीवनयापन गर्नुको लागि। तर यो पनि सत्य हो कि कति समय हाम्रो जीवनमा हामीले यो खुसी प्राप्त गर्नुको लागि धेरै कार्यहरू पनि गर्छौँ। र जस्तै कि हामीले कुनै कुरो पायौँ भने हामी कति खुसी हुन्छौँ, कुनै सोचेको तपाईँले पाउनुभयो भने तपाईँ कति खुसी हुनुहुन्छ। या चाहिँ तपाईँलाई विशेष गरिकन हामी कतिखेर खुसी हुन्छौँ जब हाम्रो सानो थियो, अथवा नानीहरू पनि केटाकेटीहरू कतिखेर खुसी हुन्छ भने जब उसको बर्थडे आउँछ। मलाई याद छ मेरो छोरीले जतिखेर पनि सोधिरहेको छ अब मेरो बर्थडे कहिले आउँछ, मेरो बर्थडे कहिले आउँछ। किनकि उसलाई थाहा छ कि उसको बर्थडेमा उसको चाहेको कुरोहरू पाउनेछ भनेर, अथवा उसले चाहेको त्यो केक पाउनु हुनेछ अथवा गिफ्टहरू पाउनु हुनेछ। त्यतिखेर मलाई धेरै नै माया र प्रेम गरिन्छ, म स्पेसल हुन्छु त्यतिखेर भनेर थाहा हुन्छ र घरिघरि सोध्छ कहिले बर्थडे आउँछ, कहिले बर्थडे आउँछ। अनि त्यसरी नै मानिसको जीवनमा पनि त्यो एउटा न एउटा कुरो भइरहेको हुन्छ कि उसले यो भयो भने त्यो भयो भने मैले खुसी पाउँछु, मलाई खुसी लाग्नेछ भनेर त्यो आशा र त्यो भरोसामा चाहिँ उसको लक्ष्यलाई चाहिँ उसले त्यहाँ जोडेको हुँदछ। ती लक्ष्यको क्रममा चाहिँ जसरी अब कोही व्यक्ति कोही छोराछोरी अब जब ठुलो हुन्छ, अब अलिक ठुलो हुनु थाल्नु बित्तिकै उसले पढाइ जब सकिन्छ अथवा पढाइ गर्दै गर्दै उसलाई सोचाइ हुन्छ कि म के काम गर्ने, म कुन चाहिँ केरियर लिने, म के स्ट्रिममा जाने, म कसरी आफ्नो जीवनलाई भविष्यलाई म उज्जवल बनाउने भनेर उसको सोचाइ हुन्छ। अनि उसको लक्ष्य हुन्छ कि त्यो सोचाइसम्म त्यो उसको जुन चाहिँ टार्गेट थियो त्यो उसको जुन लक्ष्य थियो त्यो लक्ष्यमा पुग्नुको लागि ऊ चाहना गरिरहेको हुन्छ। तर यो पनि उसको जीवनमा अरू कुरो पनि जोडिरहेको हुन्छ, अरू कार्य पनि भइरहेको हुन्छ, उसले सानो कुरो चाहना गरेको पनि पाइरहेको हुन्छ, अनि उसले अरू थोकहरू पनि खोजिरहेको हुन्छ। तर ती सबै मध्येमा हामी कुरो पाउँछौँ कि मानिसको जीवनमा चाहिँ के पाउँछ भने प्रत्येक जीवनमा चाहिँ कुनै न कुनै व्यक्तिको केही न केही चाहना भइरहेको हुन्छ, उसले केही न केही चाहना गरिरहेको हुन्छ। यहाँ यस्तो कुनै छैन जसले कुनै चाहना नै नगर्ने। यहाँ कुनै व्यक्ति यस्तो छैन कि उसको जीवनमा कुनै लक्ष्य नहुने। उसले केही न केही गर्नुको लागि केही न केही उसको चाहना भइरहेको हुन्छ, अथवा केही न केही चाहना हुन्छ केही न केही गर्नुको लागि उसको चाहना हुन्छ। अनि त्यो चाहना गर्नुको लागि उसले केही न केही गर्नै पर्छ। तर कसैमा हामी यो पनि सोच्छौँ कि यदि मैले यस्तो भएको भए, यदि उस्तो भएको भए, यदि भन्ने कुरोहरू हुन्छ। अनि कति समय त्यो यदि भन्ने कुरो पनि हामी पाउँदछौँ। कतिजनाले यस्तो कुरोमा खुसी खोजिरहेको हुन्छ कि मैले यदि काम पाएँ भने म खुसी हुन्छु कि, अनि उसले झन् खुसी हुन्छ कि यदि अनि उसलाई खुसी लाग्छ जब उसले काम पाउँदछ, ऊ खुसी हुँदछ कि मैले यो काम पाएँ, मैले सोचेको मैले काम पाएँ भनेर ऊ खुसी हुँदछ। तर त्यतिमै सीमित हुन्न, फेरि उसले उसको खुसी अर्कै कुरोमा हुन्छ। उनी सोच्छ कि यदि मैले फेरि यो पाएँ भने कि, यदि यो पाएँ भने ऊ अर्को खुसीतर्फ फेरि लाग्नु थाल्छ।
ऊ अर्को चाहनातर्फ फेरि लाग्नु थाल्छ। अनि कतिपय मानिस यस्तो हुन्छ कि ओहो यदि मैले असल श्रीमती पाएँ भने अथवा असल श्रीमान पाएँ भने तब मेरो जीवन खुसी हुन्छ, तब मेरो जीवन उज्जवल हुन्छ, मैले असल व्यक्ति चाहिँ पाउनु परेको छ, मैले असल जीवनसाथी चाहिँ पाउनु परेको छ। अनि कसैमा त्यो कुरो हुन्छ पनि, उसले बिहा गर्छ अनि उसले सोध्छ कि असल पाएँ भनेर, तर फेरि उसले लाग्छ उसमा यदि यो भएको भए, उसमा यदि यो भएको भए, उहाँमा यदि यस्तो गुण भएको भए, उहाँमा यदि उस्तो गुण भएको भए। त्यसरी नै एउटा सानो बालकको पनि एउटा खुसी हुँदछ। उसले सोध्दछ यदि मैले मेरो साथीको जस्तो पेन्सिल बक्स पाएको भए, होइन, यदि मैले पनि मेरो साथीको जस्तो टोइज पाएको भए, अनि उसले पाउँदछ त्यो टोइजसँग खेल्दछ, फेरि उसलाई वाक्य लाग्छ, फेरि उसको चाहना अर्कै हुँदछ, होइन। फेरि उसले भन्छ यदि मेरो रिमोट गाडी पाएको भए, होइन, यो रिमोट गाडी मैले चलाउनु पाएको भए, अनि उसले त्यो पाउँदछ, पछि एक दिन टाकटक टुट्छ अथवा त्यो वाक्य लाग्छ, कुनामा उसले छोडिरहेको हुन्छ। अनि कतिपय व्यक्तिहरूले यस्तो पनि सोचेको हुन्छ यदि मैले यति कमाउनु पाएको भए, वाउ कति राम्रो हुन्थ्यो मैले यति कमाउनु पाएको भए। अनि उसले एक दिन त्यो सोचेको कारणले गर्दाखेरि, उसले त्यसको पछि लागेको कारणले गर्दाखेरि साँच्चै नै उसले त्यति कमाउँछ। त्यही पनि उसले कतिपय महिना सालपछि उसलाई लाग्छ कि त्यो पनि कम्ती छ। उसले सोच्छ योभन्दा अझै धेरै पाएको भए मलाई खुसी आउँथ्यो कि, मैले खुसी पाउँथेँ कि भनेर उसको चाहना अझै बढिरहेको हुन्छ। मानिसहरूको एउटा निड हुन्छ, एउटा खाँचो हुन्छ, अनि त्यो निड अथवा त्यो खाँचोमा ऊ पुगेर पनि उसको चाहना अझै हुन्छ कि अझै कुरो पाउनुको लागि। त कति समय हाम्रो चाहना हामीले कसरी खोज्छौँ भने हाम्रो चाहना यसरी खोज्छौँ कि त्यो चाहना पाएर चाहिँ हामीले खुसी पाउँछौँ र जुन चाहिँ मैले गरेको चाहना चाहिँ पुरो भयो भने बल्ल म ढुक्कै हुन्छु भनेर। तर कुनै व्यक्ति पनि खुसी मात्र होइन, कुनै व्यक्ति पनि त्यो चाहना पाएर ऊ ढुक्कै हुन्न, उसपछि फेरि अर्कै कुरोको लक्ष्य हुन्छ, उसलाई केही अर्कै चाहना भइरहेको हुन्छ। त भन्नले मानिसको जीवनमा चाहना भइरहेको हुन्छ। मानिसको जीवनमा चाहना भन्ने कहिल्यै सिद्धिँदैन, उसको एउटा पछि अर्को, अर्को पछि अर्को चाहना भइरहेको हुन्छ। प्रत्येक मानिसको कुनै न कुनै निड अथवा चाहना भइरहेको हुन्छ। त मानिसले के खोज्छ, उसले चाहना बाहिरबाट ऊमा आऊ भन्ने चाहना उसले गरिरहेको हुन्छ। बाहिरको यौवथोकको चाहना गरेको कारणले गर्दाखेरि उसले सोच्छ कि मैले देख्ने कुरो, मैले हेर्ने कुरो, मैले छुने कुरो मैले पाएँ भने मेरो चाहना मैले चाहेको पुरो हुन्छ र त्यो चाहनाले चाहिँ मेरो खुसीलाई पुरो गराउँछ। त कुनै पनि व्यक्ति यस्तो छैन, अघि मैले भनेको छु कि चाहना नभएको, सबै व्यक्तिको चाहना हुन्छै हुन्छ। तर अर्को व्यक्ति छ जो चाहना भन्दा पनि उसको लाचार भइरहेको हुन्छ। कुनै व्यक्ति यस्तो पनि हुन्छ कि उसको चाहना होइन, ऊ लाचार भएको हुन्छ। अनि लाचार भएको कारणले गर्दाखेरि उसको जीवनमा उसले सङ्घर्ष गरिरहेको हुन्छ। अनि त्यो लाचार हुने व्यक्ति चाहिँ कस्तो हो? त्यो लाचार हुने व्यक्ति चाहिँ गरिबहरू हुन् प्रियजन। ती गरिबहरू चाहिँ लाचार छ। उसले चाहना पनि सोच्नु पनि सक्दैन, उसले चाहनाको सोच पनि राख्नु सक्दैन, किनकि उसको चाहनाको सोच त्यहाँसम्म पुगेको छैन, किनकि ऊ यति तल्लो छ कि ऊ लाचार छ। ऊ यति लाचार छ कि उसको चाहनामा पनि ऊ पुग्नु सक्दैन है। त मानिसहरू आज दुई तरिकाको मानिसहरू छ। एउटा छ मानिस लाचारित अनि अर्को छ गरिब भिखारी। त तपाईँ कुन चाहिँ क्षेत्रमा हुनुहुन्छ? कति समय तपाईँले सोच्नुहुन्छ होला कि हो हामी त यति गरिब छु, होइन प्रिजन। कति समय तपाईँले यो गल्ती सोचिरहेको हुन्छ, किनकि तपाईँलाई गरिबको अर्थ तपाईँलाई अझै पनि थाहा छैन होला। गरिबको अर्थ यो हो कि उसँग कुनै कुरो छैन। गरिबको अर्थ यो हो कि उसँग कुनै त्यो कुरो छैन जो तपाईँसँग छ। गरिबको अर्थ यस्तो हो कि कुनै उसँग केही कुरो नभएको, उसँग केही कुरो छैन। हेर्नुहोस् प्रियजन, तपाईँको चाहना जब तपाईँले गर्नुहुन्छ, चाहना भनेको तपाईँसँग जुन चाहिँ कुरो छ, अब तपाईँले त्योभन्दा अब अझै अर्कै चाहना गर्नुभएको, किनकि तपाईँसँग केही कुरो छ र तपाईँले अब अर्कै चाहना गर्नुभएको। भन्नुको अर्थ चाहिँ यस्तो पनि हो, उदाहरणको तौरमा तपाईँलाई दियो भने तपाईँसँग जुन चाहिँ लुगा छ, तपाईँले भन्नुहुन्छ कि ओहो मसँग यस्तो किसिमको लुगा भएको भए, यो होइन कि तपाईँसँग लुगा छैन, तपाईँसँग छ लुगा, एउटा पनि होइन, कम्तीमा पनि 5 जोडा लुगा त छ, तर तपाईँको चाहना अझै छ कि मैले यस्तो पाएको भए त्यो। तर लाचार अथवा गरिब व्यक्तिको जीवनमा त्यो हुँदैन। उसको जीवनमा
मसँग 5वटा लुगा हुन उसकोमा भएको एउटै मात्रै लुगा हुन्छ, त्यही पनि फाटिसकेको हुन्छ। त्यो हो गरिब। गरिब भनेको यस्तो हो कि उसको घरधरी पनि हुँदैन, त्यो हो गरिब। गरिब भनेको यस्तो कि ऊ बाटोमा सुतिरहेको हुन्छ। गरिब भनेको यस्तो कि उसले हात फिजाएर अरूसँग भिख मागिरहेको हुन्छ। गरिब भनेको यस्तो कि पानी पर्दाखेरि उसलाई ओत लाग्ने ठाउँ पनि हुँदैन। के तपाईँ गरिब हुनुहुन्छ? होइन, तपाईँको चाहना। तपाईँ गरिब होइन, तपाईँको चाहना हुन्छ। तपाईँले नपाएको खण्डमा तपाईँको चाहना हुन्छ त्यो पाउनुको लागि, तर तपाईँ गरिब हुनुहुन्न। त प्रश्न आउँछ कि गरिब को हो त? आउनुहोस् हामी यस वचनलाई हेर्नेछौँ। लुका 3:11 हामी हेर्छौँ। लुका 3:11। तिनले उनीहरूलाई जवाफ दिए, जससँग 2वटा दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस्, र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। त यहाँ भनेको छ जोसँग दौरा छन् अथवा लुगा छन् अथवा सर्ट प्यान्ट स्कर्ट अथवा जे पनि होस्, सरवाल होस्, त्यसले नभएकोलाई दिउन् भन्नुभएको छ। हेर्नुहोस् त, नभएकोलाई। त भन्नुको अर्थ गरिबलाई, जोसँग छैन, उसँग दोस्रो विकल्प छैन, उसँग छैन, नहुनेलाई दिउन् भनेको छ। जोसँग छैन भनेर त्यसरी नै खानेकुरो पनि। त प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ कि हामी चाहिँ दिनुपर्छ भनेर। आमेन। हामी दिनुपर्छ। अनि कसलाई? जोसँग छैन, जोसँग छैन हामी दिनु परेको छ। त प्रभुले सिकाउनु हुँदैछ कि हामीले, अघि मैले भनेको छ, जोसँग छैन त्यो को हो? त्यो गरिब व्यक्ति हो। त भन्नुको अर्थ प्रभुले सिकाउनु हुँदैछ कि हामी गरिब व्यक्तिहरूलाई दिनु सिक्नु परेको छ, हामी दिनु जान्नु परेको छ, हामी सहायता गर्नु परेको छ। अनि येशू ख्रीष्टले हामीलाई यो आज्ञा दिनुभएको छ। तपाईँलाई थाहा छ हाम्रो दोस्रो आज्ञा के हो? दोस्रो आज्ञा यो कि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। त कति समय हामी सोचौँला हाम्रो घरको ओल्लो पल्लो बसेको छिमेकीहरू, प्रियजन, ओल्लो पल्लो बसेको छिमेकीहरूलाई पनि हामी प्रेम गर्नुपर्छ। तर हाम्रो छिमेकी भनेको संसारको कुनामा पनि किन नहोस्, ऊ पनि हाम्रै छिमेकी हो र हामीले पनि उसलाई प्रेम नै गर्नुपर्छ। प्रभुको अर्थ त्यो हो कि जो पनि हाम्रो अगाडि छ, पछाडि छ, ऊ हाम्रो मित्रहरू र हामीले उसलाई सहायता दिनु परेको छ। खाँचोमा पर्नेलाई हामीले सहायता प्रदान गर्नु परेको छ। प्रियजन, तपाईँलाई थाहा छ येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो जहाँ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, एकजना मानिस यरुसलेमको सहरबाट यरीको तर्फ जाँदै थियो अनि बाटोमा उसलाई के भयो? हामी एउटा सानो भिडियो हेर्नेछौँ।
त यो व्यक्तिले के गरे? यो व्यक्तिले जब देखे होइन, उसले के गरे? उसलाई लिएर मलमपट्टि गरे। उसमा भएको औषधिहरू थियो त्यसलाई उसले खर्च गरे। को प्रति? ती मानिस जो अन्जान मानिस थिए, उसले कहिले नचिनेको, उसले कहिले नदेखेको ती व्यक्तिलाई उसले देखे कि यो व्यक्ति लाचार थिए। हेर्नुहोस्, अब यो व्यक्ति कस्तो छ? यो व्यक्ति लाचार व्यक्ति छ। अघि मैले भनेको जस्तै गरिब व्यक्ति लाचार हुँदछ, उसमा कुनै सेकेन्ड अप्सन भन्ने हुँदैन, दोस्रो उसले सोचाइ गर्नु सक्दैन। अब यो व्यक्तिलाई आधो मरो पारेको छ, ऊ नाङ्गो छ, ऊ हेल्पलेस, उसलाई कुनै सहायता पाएको छैन। एक प्रकारले ऊ गरिब भएको छ, उसँग भएको सबै कुरो लुट्यो, खतम। यहाँ तक कि उसको लाउने लुगा धरी पनि थियो। तब के गर्यो? यो व्यक्तिले लिएर आफ्नोमा भएको औषधि उसले प्रयोग गरे। हेर्नुहोस्, यो मान्छेसँग भन्नुको अर्थ यो व्यक्तिसँग उसले आफ्नो लागि कहीँ चोटपटक लाग्छ कि भनेर उसले औषधि पनि बोकिरहेको रहेछ है। कति समय हामी पनि त्यस्तो गर्छौँ होइन। यदि हामी कुनै यात्रामा लागेको छौँ, कुनै यात्रा गएको छौँ भन्दाखेरि विशेष गरिकन मेरो श्रीमतीले सबै कुरो तयार गर्नुहुन्छ, उहाँले चाँडै तयार गर्नुहुन्छ, उहाँले दबाईहरू पनि राख्नुहुन्छ। अनि म कसैमा बाहिर जाँदाखेरि सबै कुरोको उसले प्रिपेयर गरेर लिस्टमा लेखेर राखिरहेको छ। अनि मेरो ब्यागमा हालिदिनुहुन्छ, कि त हामी सबै परिवार गएको छौँ, उसले आफ्नो ब्यागमा राखिरहेको हुन्छ। त्यसरी नै यो व्यक्तिले पनि आफ्नो लागि बोकिरहेको थियो होला। जब उसले देख्यो त्यो खाँचो, उसले आफ्नो थोक प्रयोग गर्यो। हेर्नुहोस्, आफ्नै दबाई पानी उसलाई लगाए, मलमपट्टि गरेर उसले जति हुनसक्छ उसले त्यहाँ गरेर आफ्नै गधामा उसले राखेर चाहिँ के गर्छ भने फेरि लगेर एउटा पौवामा राखिदिन्छ। अनि उहाँलाई हेरचाह गर्नुको लागि पैसा पनि दिन्छ, प्रेजा होइन, पैसा पनि दिन्छ। र फेरि भन्छ कि म आएर म हेर्नु छु, यदि कुनै अझै पैसा छ भने, खाँचो छ भने म त्यो पनि तपाईँलाई फिर्ता गरेर दिनेछु। त यो व्यक्तिले के गर्यो भने एउटा लाचार व्यक्तिलाई उसले खालि मलमपट्टि मात्रै गरेन, तर उसले एउटा ठिक ठाउँमा पनि राखिदियो ताकि ऊ 100% निको चाहिँ होस् भनेर। त प्रियजन, आज हामीलाई प्रभुले सिकाउनुहुन्छ कि जो व्यक्ति लाचार छ, जोसँग केही कुरो छैन, हामीले हेरचाह गर्नु परेको छ, हामीले सहायता दिनु परेको छ, हामीमा भएको थोक हामीले ऊप्रति दिनु परेको छ। प्रभुको चाहना पनि यही हो। प्रभु येशू ख्रीष्टको चाहना किन यही हो? किनकि हाम्रो स्वर्गीय पिताको चाहना पनि त्यही थियो। हेर्नुहोस्, हाम्रो स्वर्गीय पिताले हामीलाई यति माया र प्रेम गर्नुहुन्छ कि हामी पनि लाचार र भिखारी थियौँ, शैतानको कमरा थियो, तर प्रभु स्वर्गीय पिताले प्रभु येशू ख्रीष्टलाई आफ्नै एकलौटे मात्र पुत्रलाई पनि हाम्रो लागि दिनुहुन्छ। स्वर्ग पिताले दिनुहुन्छ हाम्रो लागि। हेर्नुहोस्, येशू ख्रीष्ट तयारी हुनुहुन्छ हाम्रो लागि आउनु। उहाँले आफूलाई दिनुहुन्छ हाम्रो लागि, आफ्नो रगत, सारा रगत बहाउनुहुन्छ र हामीलाई कमराको दास्ताबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, पापबाट हामीलाई छुटकारा दिनुहुन्छ। त येशू ख्रीष्टले सिकाउनु हुँदैछ कि हामीसँग जे छ त्यो कुरो हामी दिनु परेको छ। जब हामीसँग प्रेम छ भने हामी दिन्छौँ। येशू ख्रीष्ट हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि उहाँ स्वर्ग जस्तो ठाउँ छोडेर मानव भएर संसारमा आएर हाम्रो लागि मर्नु भयो, तेस्रो दिन त प्रेमले दिँदछ। जब प्रेमको कुरा आउँदछ, मलाई याद आउँछ कि जब पनि मैले यस्तोलाई चिने अनि मेरो प्रेम बस्यो उसँग, मलाई जतिखेर पनि लाग्थ्यो म के दिउँ, चाहे कानको होस्, चुरी होस्, लुगा होस्, चक्लेट होस्, मैले दिनु खोजिरहेको थिएँ। अनि मलाई दिनुमा बडो राम्रो लाग्थ्यो। अनि जब ऊ खुसी हुन्थ्यो, मलाई खुसी लाग्थ्यो। त्यसरी नै जब हामी कसैसँग प्रेम गर्छौँ भने हामीले दिन्छौँ पनि। कुनै व्यक्तिलाई म तपाईँलाई प्रेम गर्छु भनेर चुपचापले बस्यो भने त्यो प्रेम हुँदैन। प्रेमको प्रतिक्रिया हुन्छ, एउटा एक्सन हुँदछ। त्यसरी नै जब प्रभुले हामीलाई आदेश दिनुभएको छ, हामीलाई यो भन्नुभएको छ कि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर भन्नुको अर्थ के हो? खालि भन्ने मात्रै होइन कि म तिमीलाई प्रेम गर्छु, तर हाम्रो प्रतिक्रियाले पनि देखाउनु परेको छ। अनि छिमेकी भनेको सबै व्यक्तिलाई हामी प्रेम गर्नु परेको छ। अनि विशेष गरिकन ती दुखी गरिबलाई त अझै पनि हामीले प्रेम र माया र उनीहरूलाई हेरचाह गर्नु परेको छ। प्रभु येशू ख्रीष्टले पनि त्यही गर्नुभयो र हामीले पनि त्यही गर्नुपर्छ। प्रियजन, हामीले लाचार भएको गरिब दुखीलाई माया र प्रेम गर्नु परेको छ। अनकन्डिसनल लभ, बिना स्वार्थ
हामीले उनीहरूलाई प्रेम गर्नु परेको छ। हामी आफ्नो प्रेम जाहेर गर्नु परेको छ। कसरी? सहायता दिएर, केद्वारा चाहिँ जो हामीमा छ त्यही कुरो दिएर, जति हामीले सक्छौँ त्यति हामीले गरेर हामीले ती व्यक्तिहरूलाई प्रभुको प्रेमलाई प्रकट गराउन सक्छौँ। किन हामी यो कुरो गर्ने? किन आज हामीले यो कुरो गर्नुपर्छ? हेर्नु, संसार आज कहाँबाट कहाँ पुगिसकेको छ। आज संसारमा मानिसहरूसँग कसैप्रति दया भन्ने हृदय सेलाइसकेको छ। दया भन्ने उनीहरूले गर्दैन। प्रभुले चाहनुहुन्छ कि हामी यो संसारमा भएर ती दया प्रकट गरौँ, ती दया देखाऊ। प्रभुले जसरी हामीलाई ती दया देखाउनु भयो त्यसरी नै हामी ती व्यक्तिहरूलाई पनि दया देखाउनु परेको छ। यथोक दिएर अथवा सहायता गरेर उसलाई खाँचोमा जे कुरो छ उसको खाँचो अथवा ऊ पीडित छ त्यो कुरोलाई उसलाई हामीले दिएर सहायता गरेर हामीले प्रभुको दया र प्रेमलाई प्रकट गर्न सक्छौँ। प्रियजन, आज संसारले के गर्छ? खालि धनी व्यक्तिहरूलाई मात्रै उनीहरूले इज्जत आदर गर्छ, गरिब दुखीहरूलाई उनीहरूले छिची दूर गर्छ। तर हामी प्रियजन, हामीले जब प्रभुको प्रेम पाएको छ भने हामी ती दुखी गरिबहरूलाई पनि हेरचाह गर्नु परेको छ र प्रेम माया गर्नु परेको छ। आज संसारमा खालि ठुलो मान्छेले भनेको कुरोलाई सुन्दछ अनि उसले भनेको कुरोलाई पालन गर्नु खोज्छ, उसलाई खुसी तुलाउनु, किनकि ऊ धन्य छ, उसँग पैसा रुपियाँ छ। तर सानोको आवाज हामी सुन्दैनौँ, उसले गरिब छ र हामीलाई लाग्छ कि यसले भनेको कुनै महत्त्वको छैन। तर प्रियजन, हामीले त्यही महत्त्व दिनु परेको छ ती गरिब दुखीहरूलाई पनि। उनीहरूको कुरोलाई पनि हामी सुन्नु परेको छ, उनीहरूको चाहनालाई पनि हामी सुन्नु परेको छ कि उनीहरूको चाहना के हो, उनीहरूको इच्छा के हो, उनीहरूको मजबुरी के हो, उनीहरूको कमजोरी के हो, उनीहरूको लाचारी के हो, हामीले त्यो सुन्नु परेको छ। प्रियजन, आज खालि धनी व्यक्तिहरूलाई मात्रै नोटिस गर्दछ, ख्याल गर्दछ, तर हामीले गरिब दुखीहरूलाई पनि ख्याल गर्नु परेको छ। आज मानिसहरूले खालि धनीहरूलाई मात्रै स्वीकार्छ, तर प्रभुले सिकाउनुहुन्छ कि हामी गरिब दुखीहरूलाई पनि स्वीकारौँ। आज तपाईँसँग भोजन होला, तपाईँसँग लुगा होला, आज हामी सिक्नु परेको छ कि हाम्रो भोजन, हाम्रो लुगा, हाम्रो सहायता हामी गरिब दुखीहरूलाई पनि दिनु परेको छ। हामी उनीहरूलाई पनि गर्नु परेको छ। प्रियजन, कति समय ती गरिब दुखीहरू एउटा सानो बिमारले मर्दछ प्रियजन, किनकि उनीहरूसँग पैसा हुन्न औषधि किन्नुको लागि। हामी हेर्नु परेको छ, ख्याल गर्नु परेको छ अनि सहायता दिनु परेको छ। हुनुहोस् कि उनीहरूलाई हस्पिटल लगेर होला अथवा पैसा दिएर होला अथवा उनीहरूलाई हामीले दबाई औषधि दिएर होला। कुन चाहिँ तरिकाले हामी सहायता गर्नु परेको छ, हामी त्यो सहायता दिनु परेको छ प्रियजन, ताकि एउटा सानो ज्वरो अथवा सानो एउटा टाउको दुखाइले गर्दाखेरि उनीहरूले आफ्नो ज्यान गुमाउनु नपरोस्। प्रियजन, यदि संसारले ती गरिब दुखीहरूलाई छिची दूर गर्छ भने हामीले ती गरिब दुखीहरूलाई स्वीकार्नु परेको छ। प्रियजन, आज यो संसारमा जो व्यक्तिहरूको लागि आशा छैन, जो व्यक्तिहरूलाई कसैले प्रेम गर्दैन, जो समाजले उनीहरूलाई स्वीकार्दैन भने प्रभुले आज तपाईँ र हामीलाई राखेको छ यो संसारमा ती व्यक्तिहरूलाई माया प्रेम र स्वीकार्नुको लागि। हितोपदेश 22:9 यसरी भन्दछ, पढ्नुहोस्। हितोपदेश 22:9, यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुट्ठी नबाँध्नु। आमेन। हेर्नुहोस्, यहाँ कति राम्रो वचन लेखेको छ कि यदि तपाईँ उद्धार हुने व्यक्ति हुनुहुन्छ भने तपाईँले पनि आशिष पाउनुहुन्छ, किनकि तपाईँले आफ्नो भोजन नभएकोहरूलाई बाँड्नु भएको छ, नपाउने जोसँग छैन तपाईँले उसँग बाँड्नु भएको छ। हेर्नुहोस्, यहाँ छ कि तपाईँसँग भोजन छ, अब तपाईँले बाँड्नु परेको छ, नभएको छ। किनकि जब त्यो गर्नुहुन्छ भने प्रभुले तपाईँलाई पनि आशिष दिनुहुन्छ, प्रभुले तपाईँलाई पनि उहाँको आशिष खनाउनुहुन्छ, किनकि तपाईँले दुखी गरिबहरूलाई हेरचाह गर्नुभएको छ। किन तपाईँले पनि आशिष पाउनुहुन्छ? किनकि प्रभु येशू ख्रीष्टको चाहना छ, त्यही चाहना छ कि हामीले दुखी गरिबलाई हेरौँ भनेर। र जब हामी प्रभुले भनेको बातलाई पालन गर्दछौँ, हामी आज्ञा पालन गर्दछौँ भने आज्ञा पालनको इनाम आशिष हामी प्राप्त गर्छौँ। त कसरी म दुखी गरिबलाई सहायता गर्न सक्छु त? हेर्नुहोस्, कति समय तपाईँसँग त्यो ज्ञान बुद्धि नहोला कि तपाईँको चाहना त छ, तर कुन चाहिँ तरिकाले म सहायता गर्ने भनेर।
एउटा तरिका यो पनि छ कि तपाईँसँग समय छैन, तपाईँको चाहना छ दुखी गरिबलाई हेरचाह गर्नुको लागि, तर तपाईँसँग समय छैन किनकि तपाईँ व्यस्त हुनुहुन्छ भने तपाईँले तपाईँको भएको पैसा तपाईँले मण्डलीमा दिनु सक्नुहुन्छ। मण्डलीले के गर्छ भने त्यो पैसा लिएर उसले मानिसहरू खटाएको हुन्छ जसले गर्दाखेरि ती दुखी गरिबहरू जहाँ छ त्यहाँ गएर चाहिँ सहायता दिनुको लागि, सहायता प्रदान गर्नुको लागि त्यो एउटा कार्य हामी गर्न सक्छौँ। अथवा अर्को कार्य तपाईँले यो पनि गर्नु सक्नुहुन्छ कि तपाईँले समय निकालेर तपाईँ बाहिर गएर हेर्नुको लागि, हुनसक्यो स्ट्रिटमा गएर बाटोमा गएर हेर्नुहुन्छ तपाईँले दुखी गरिब, अथवा तपाईँले कहीँबाट सुन्नुहुन्छ कि यस्तो यस्तो गरिबहरू पुलको भित्र तल बसिरहेको छ, यस्तो हालतमा छ, तपाईँले कहीँ जानकारी तपाईँ जाने त्यहाँ हेरचाह गर्ने, उनीहरूको खाँचोहरू के छ उनीहरूलाई पुरो गरिदिने, तपाईँले त्योद्वारा पनि गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँसँग त्यो हृदय छ भने तपाईँसँग त्यो बाटो पनि हुँदछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, वेयर देयर इज अ विल देयर इज अ वे। तपाईँको चाहना छ भने त्यहाँ बाटो पनि तपाईँको लागि निक्लिन्छ प्रियजन। तपाईँको चाहना छैन भने तपाईँको अगाडि नै त्यो देखेर पनि तपाईँले कहिले देख्नु सक्नुहुन्न। त यसै कारण पहिलो सुरु तपाईँमा त्यो दुखी गरिबहरूको लागि चाहना हुनु परेको छ कि कुन चाहिँ तरिकाले म सहायता दिनु सक्छु भनेर। अनि जब त्यो तपाईँले सोच्नुहुन्छ तपाईँको अगाडि तपाईँले देख्नुहुन्छ, अनि जब तपाईँले देख्नुहुन्छ तब तपाईँले सहायता दिनु सक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन्छु, जब तपाईँले गरिब दुखीहरूलाई सहायता गर्नुहुन्छ बेस्वार्थ सहायता गर्नुहोस्। बेस्वार्थ, कुनै स्वार्थ राखेर होइन, बेस्वार्थ सहायता गर्नुपर्ने छ। याद छ तपाईँलाई मैले अस्तिको शनिबारमा भनेको थिएँ, येशू ख्रीष्टले जब बिमारीहरूलाई देख्नुभयो, प्रभुले भन्नु भएन कि तँ मेरो चेला हुन्छस् भने बल्ल म तँलाई चङ्गा गर्छु, कहिले पनि प्रभुले भन्नु भएन। प्रभुले देख्नुभयो उनीहरूको लाचारलाई, उनीहरू बिमारले ग्रसित भएको, अनि प्रभुले उहाँलाई निको पार्नुभयो। अनि प्रभुले भन्नु भएन मेरो पछि लाग, यहाँ त कति चाहिँ म तपाईँको पछि लाग्छु भन्दाखेरि हुन्छ ठिकै छ, त्यो मेरो पछि लाग्नु पर्दैन भन्नु। त जब हामी दुखी गरिबलाई सहायता गर्छौँ, हामी कुनै स्वार्थ राखेर न, बेस्वार्थ हामी सहायता गर्नु परेको छ प्रियजन। हालेलुया, हामी बेस्वार्थ सहायता गर्नु परेको छ उनीहरूलाई। व्यवस्था 15:7 के लेखेको छ? व्यवस्था 15:7 पढ्नुहोस् त। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुट्ठी नबाँध्नु। त हामीले यहाँ देख्न सक्छौँ कि हाम्रो मुट्ठी हामीले बन्द गर्नुहुन्न प्रियजन। हामीले खाँचो परेकोलाई हामी मुट्ठी खोलेर दिनु परेको छ, सहायता गर्नु परेको छ। किनकि कतिजना चाहिँ मन यति साह्रो कठोर भइसकेको छ, संसारको मन यति कठोर भएछ, कसै मान्छे लडिरहेको हुन्छ। हेर्दैन, मलाई त्योभन्दा अस्ति भर्खरै याद आयो, यही हाम्रो ठाउँमा अगाडि एकजना आइमा लडिरहेको रहेछ। मलाई त थाहा भएन, म त स्कुटरमा थिएँ, अनि छिटो गएर मैले रोकेँ स्कुटरलाई, अनि त्यो आमैलाई मैले सहायता गरेँ, उठाएँ। अनि पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ बिचरा उसलाई छाडै रोक लागेको रहेछ, छाडै रोक लागेको कारणले गर्दा लडेको रहेछ। तर मान्छेहरू त्यहीबाट वरिपरि हिँड्दै कसैले पनि सहायता गरेन। मलाई यति नरम लाग्यो, किनकि एउटा म पुरुषले त्यहाँ सहायता गरेर राख्दाखेरि कसै स्त्रीहरू पनि आएर त्यहाँ सहायता गरेर उसलाई छुनु पनि मानेन। अनि ऊ अन्जान व्यक्ति पनि होइन, उसलाई देखिराख्ने, यो मान्छेको यही टोलको देखिराख्ने, हिँडिराख्ने व्यक्ति। त मानिसहरू कठोर भएको छन् कति समय हो, तर त्यो कठोरतामा पनि कतिजना उनीहरू दया प्रेम देखाउने व्यक्तिहरू पनि पछि आए। एकजना स्त्री आए, पानी किनिदियो, उसको लागि पानी दिए, हामीले सहायता गऱ्यौँ। अनि जबसम्म ऊ होसमा आएन त्यही तबसम्म हामी बसेर अन्त्यमा गएर उसलाई जब होसमा आयो बल्ल आफ्नो गन्तव्य स्थानमा लाग्नुभयो। त प्रियजन, सहायता भनेको खालि पैसा रुपियाँद्वारा मात्रै हामी सोच्छौँ होला, त्यो होइन। सहायता भनेको हाम्रो हृदय, जब हृदय हुन्छ हामीले सहायता, हामी जुनै कुरोद्वारा पनि हामी सहायता गर्न सक्छौँ प्रियजन। एउटा दुखी गरिब जहाँ पढा लेखा छैन, ऊ पढ्नु जान्दैन पनि, त्यहाँ गएर पनि उसलाई पढाउनु पनि एउटा सहायता हो प्रियजन। हामी त्यसरी पनि सहायता गर्न सक्छौँ। कति समय हामीले सहायता भन्दाखेरि पैसा दिएर, लुगा खाना दिएर मात्रै सोच्छौँ होला, हो त्यो पनि हो, त्यो खाँचो कुरो हो। यदि तपाईँको हृदय छ भने तपाईँले कतिपय कोर्सहरू गर्न सक्नुहुन्छ। सरकारले राखिदिएको कतिपय कोर्सहरू हुन्छ, तपाईँले त्यहाँ गएर भागीदार भएर तपाईँले त्यो कोर्स गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले रेजिस्टर गरेर त्यो कोर्स गर्न सक्नुहुन्छ। अथवा आइएनजिओस छ, एनजिओसहरू छ, तपाईँ त्यहाँ गएर तपाईँले भलन्टियरी सहायता गर्नु सक्नुहुन्छ होला। किनकि पहिलो सुरु तपाईँलाई थाहा नहोला,
तपाईँले आफ्नो भोलिन्टियरली तपाईँले सहायता गर्नु सक्नुहुन्छ। हुनसक्यो कतिपय एनजिओस आइएनजिओसले भन्छ ल हामी दुर्गम क्षेत्रमा जाँदैछौँ, त्यहाँ बाढी पीडित भएको छ, तपाईँले त्यही गएर पनि सहायता गर्नु सक्नुहुन्छ। त तपाईँको हृदय छ भने तपाईँले त्यो विकल्प पनि पाउनुहुनेछ। त यो कतिपय विकल्प जो तपाईँले गर्नु सक्नुहुन्छ। हुनसक्यो तपाईँले स्टडी गर्नुहुन्छ, यसको लागि पढ्नुहुन्छ कि तपाईँले कुन चाहिँ तरिकाले चाहिँ भोलि पर्सि म ठुलो भएर चाहिँ यो एउटा केरियर नै बनाऊ कि दुखी गरिबहरूको बिचमा काम गर्नुको लागि, उनीहरूलाई सहायता गर्नुको लागि, उनीहरूको निम्ति आवाज बन्नुको लागि, यो बहिरो संसारमा उनीहरूको लागि म उठेर चाहिँ आवाज बन्नुको लागि, उनीहरूले पाउने हक चाहिँ म दिन्छु भनेर चाहिँ हुनसक्यो तपाईँले त्यो केरियर चुज गर्नु सक्नुहुन्छ। हुनसक्यो तपाईँले सरकारसँग गएर अनुरोध गर्नु सक्नुहुन्छ। हुनसक्यो तपाईँले सरकारसँग गएर तपाईँले नयाँ आइडियाहरू दिनु सक्नुहुन्छ कि कसरी हाम्रो देशको गरिब दुखीहरूलाई उनीहरूलाई सहायता र उचाल्नु सक्छौँ भनेर। त प्रियजन, यदि हामीसँग हृदय छ भने हामी धेरै कुरो गर्नु सक्छौँ। तर पहिलो सुरु हाम्रो त्यो हृदय हुनु परेको छ, किनकि यो हृदय येशू ख्रीष्टको पनि हृदय हो प्रियजन। अनि यसै कारणले यदि येशू ख्रीष्ट हामीसँग छ भने उहाँको हृदय पनि हामीले बोक्नु परेको छ र सहायता दिनु परेको छ। यो लकडाउनको समयमा जसरी कोरोना भाइरसले गर्दाखेरि धेरै मानिसको कामहरू ठप्प भयो, धेरै मानिसहरूलाई धेरै आपद र विपद परे, त्यतिखेर हामीले कतिपय सहायता गर्नु पायौँ। यो गर्वको कुरो होइन, यो मौकाको कुरो। हामीले यो सेवकाई गर्ने एउटा मौका पायौँ प्रियजन। तपाईँले जब गरिब दुखीलाई गर्नुहुन्छ, काहीँ सहायता दिनुहुन्छ भने धेरै तपाईँले एडभर्टाइज नगर्नुहोस्, त्यसले पनि तपाईँलाई कसैमा काहीँ न काहीँ घमण्ड लिएर आएको हुन्छ। अनि घमण्डले चाहिँ पछि हामीलाई पतङ लिएर आउँछ। त्यही कारणले गर्दाखेरि यदि हामीसँग त्यो हृदय छ भने सहायता गर्नुको लागि बिना स्वार्थ हामी सहायता दिनु परेको छ। अनि अघि मैले भनेको जस्तो कि तपाईँ एउटा चाहना भएको व्यक्ति हो, तपाईँसँग यो चाहना छ, त्यो चाहना छ, तपाईँले यो पाउनुको लागि तपाईँले चाहना गर्नुभएको छ, तपाईँ गरिब हुनुहुन्न। तर के तपाईँलाई यो थाहा छ कि तपाईँले गरेको चाहना तपाईँले नपाए तापनि, तर त्यस चाहनालाई तपाईँले परिवर्तन गरेर तपाईँले जब दुखी गरिबलाई सहायता गर्नुहुन्छ नि, तपाईँले सोचेको जुन चाहिँ चाहना गर्नुभएको कुरो भन्दा पनि जब त्यो गर्दाखेरि तपाईँले अझै ठुलो कुरो पाउनुहुन्छ। त्यो चाहिँ हृदयमा शान्ति र खुसी। कतिपय मानिसहरू यति साह्रो खुसीको लागि उनीहरू भौतारिरहेको हुन्छ, उनीहरूले एक किसिम खुसी पाउनुको लागि के चाहिँ गर्दैन। र म भन्छु तपाईँले ती गरिब दुखीहरूलाई एक किसिम सहायता गर्नुहोस्, केही कुरो दिनुहोस्, केही कुरो सहायता गर्नुहोस्, उनीहरूसँग हुनुहोस्। तपाईँले त्यति पनि गर्नुहुन्छ नि, तपाईँले यति खुसी लाग्छ। तपाईँको चाहना नपाए तापनि तपाईँको हृदयमा त्यो चाहना भन्दा पनि, तपाईँले चाहना गरेको भन्दा पनि अझै ठुलो खुसी तपाईँले पाउनुहुन्छ। एउटा कथा सुनाएर समाप्त गर्नेछु। दुईजना बुढाबुढी घुम्नु जाँदा छ छुट्टीमा, अनि उनीहरूले एउटा राम्रो बिचको समुद्रको छेउमा गएर चाहिँ समुद्रको छेउमा गएर चाहिँ उनीहरूले त्यो एउटा होटल बुक गर्छ अनि उनीहरूले आफ्नो होलिडेज छुट्टी मनाउँछ। तर जब छुट्टी मनाउँदाखेरि श्रीमतीले चाहिँ एउटा गेम लिएको हुन्छ उसले घरबाट नै। त्यो गेम चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ नि, चित्र हुन्छ अनि काटेको हुन्छ, त्यसलाई जोडी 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 गर्दै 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 मिलाउनुपर्छ र मिलाएर अन्तिममा चाहिँ राम्रो एउटा चित्र बनिन्छ। अनि उसले त्यो बोकेको रहेछ र त्यसपछि उसले आफ्नो बक्स निकाल्छ अनि त्यो बक्समा चित्र देखाएको हुन्छ यस्तो बनाउनु पर्छ भनेर। अनि त्यो सबै टुटेको फुटेको जुन चाहिँ हुन्छ त्यो चित्रहरू त्यसलाई अब उनीहरूले जोडी गरेर मिलाउनु परेको छ, सानसानो सानसानो हुन्छ। अनि बुढाबुढीले मिलाउँदा कति गर्दाखेरि पनि अलिकति भाग मात्रै रहेको हुन्छ, तर त्यो भाग मिलेकै हुन्न। उनीहरूले खोज्छ कुन चाहिँ कहाँ हामीले चुकेको छौँ, कहाँ हामीले बिराएको छौँ, कुन चाहिँ हामीले लगाउनु पर्ने होला भनेर खोजेर पनि पाउँदैन। अनि जब उनीहरूले त्यो दुई तिनवटा टुक्रा पाउँदैन अनि चित्र नबन्नेको कारणले गर्दाखेरि चाहिँ धेरै रिस उठ्छ उनीहरूलाई। बुढाबुढी रिस उठ्छ, के हो किन नभएको, किन उनीहरू खुसी लागेको हुन्न त्यतिखेर, किनकि त्यो चित्र बनेको छैन। उनीहरू यत्रो लाग्यो त्यो कुरोमा तर त्यो पुरो चित्र बनेन, किनकि यस्तो लाग्छ कि श्रीमतीले कि कतिपय टुक्राहरू त हामीले घरमै बिर्सेछौँ। यसै कारणले गर्दा उनीहरूलाई खुसी लागेको हुन्न। अनि अङ्ग्रेजी भाषामा फ्रस्ट्रेटेड भन्छ होइन। अनि त्यो खुसी भएको हुन्न उनीहरू। अनि भन्छ कि ल छोड्दम त, अब के गर्ने त, भइदै भएन त, ल यसलाई टुटाम अनि फेरि बक्सामा हाल भन्दाखेरि श्रीमतीले बक्सा निकाल्दाखेरि आवाज आउँछ बक्साबाट। अनि बक्साबाट हेरेको त त्यो तिन चारवटा टुक्रा त त्यही बक्सामै रहेछ। अनि छिटो दुईजना यति खुसी भएर उनीहरूले त्यो चित्रमा जोड्नु थाल्छ। अनि जब त्यो दुई तिनवटा टुक्रा जब चित्रमा जोडिन्छ एउटा राम्रो चित्र बनिन्छ।
प्रेजन कति समय हामीले धेरै कुरो हामीले हासिल गरेको हुन्छ होला हाम्रो जीवनमा, हामीले सोचेको कुरो होला, हामीले पाएको हुन्छ, हामी हासिल गरेको हुन्छ, त्यही पनि हामी खुसी हुँदैन होला। हामीलाई कुनै कुरोमा हामीलाई फ्रस्ट्रेटेड लाग्छ होला, किनकि एउटा दुईवटा टुक्रा अझै पनि तपाईँले गुमाइराख्नु भएको छ। हुनसक्यो त्यो टुक्रा चाहिँ ती गरिब दुखीहरूलाई हेर्नुको लागि होला। अनि जब तपाईँले त्यो गर्नुहुन्छ तपाईँ यति खुसी लाग्छ, यति आनन्द लाग्छ, यति खुसी लाग्छ। प्रेजन हामी पनि गरिब थियौँ आत्मामा, येशू ख्रीष्ट आएर हामीलाई आज आत्मामा धनी बनाउनु भएको छ। तर साथै साथ जब येशू ख्रीष्ट संसारमा आउनुभयो उहाँले हामीलाई पनि भन्नुभयो, यी हेर यी दुखी गरिबहरू पनि धेरै छन्, यिनीहरूलाई सहायता गर, सहायता गर। प्रेजन म तपाईँलाई उत्साह दिन्छु, तपाईँसँग जुन चाहिँ कुरो छ बाँड्नुहोस् अरूसँग। तपाईँको चाहना जुन चाहिँ छ अब त्यो चाहना मात्रै नभएर तपाईँले कार्यमा परिवर्तन गर्नुहोस्। हाम्रो वरिपरि दुखी गरिबहरू धेरै छन् प्रेजन, जो खाँचोमा मात्र होइन तर लाचार भएको व्यक्तिहरू, हामी उनीहरूलाई सहायता गरौँ। प्रभुको प्रेमलाई हामी बाँडौँ प्रेजन, बिना स्वार्थ हामी बाँडौँ, बिना स्वार्थ हामी दिउँ, बिना स्वार्थ हामी सहायता गरौँ। अनि त्योद्वारा प्रभुको महिमा आउँछ हाम्रो जीवनबाट। धन्यवाद छ तपाईँ मसँग जोड्नु भएकोमा र यो वचन सुन्नु भएकोमा। म आशा गर्छु कि आजको वचनले तपाईँको हृदयमा छुनु भएको छ र कुनै न कुनै आज यो बिउ चाहिँ रोपिएको छु र त्यो उम्रिनेछ भनेर सानो प्रार्थना गरौँ। प्रभु येशू, हामीसँग त्यति धेरै धन नहोला प्रभु, त्यति धनी हामी नहोला प्रभु, तर प्रभु येशू ख्रीष्ट आज हामीसँग जे छ हामी त्यो दिनु सक्छौँ। हामीसँग जे छ त्यो हामी अरूसँग बाँड्नु सक्छौँ। प्रभु येशू, म प्रार्थना गर्छु जतिजनाले यो वचनहरू अहिले सुनिरहेछ, प्रभु उनीहरूको दिमागमा आजसम्म यो नसोचेको होला अथवा सोचेको होला तर त्यो चाहिँ साक्षात रूपमा चाहिँ नभएको होला, तर आजको दिनमा प्रभु उनीहरूको हृदयमा छुनुहोस्, यो कार्य गर्नुहोस्। प्रभु येशू, यो कार्य गर्नुहोस्, तपाईँको हृदय दिनुहोस्, ताकि ती संसारमा भएको दुखी लाचार भएको व्यक्तिहरूलाई सहायता गर्न सकौँ। प्रभु मलाई थाहा छैन कुन चाहिँ रूपले, तर प्रभु येशू जुन चाहिँ तरिकाले तपाईँले उनीहरूलाई छुने नै छ, तपाईँले उनीहरूलाई बाटो पनि देखाउनुहोस्। हुनसक्यो अनाथ आश्रमहरू खोलेर होला, हुनसक्यो वृद्ध आश्रमहरू खोलेर होला, हुनसक्यो त्यो स्ट्रिटमा भएको नानी केटाकेटीहरूलाई एजुकेसन्सहरू दिएर होला। प्रभु कुन चाहिँ तरिकाले मलाई थाहा छैन, तर प्रभु तपाईँले बोल्नुहोस् र कार्य गर्नुहोस् प्रभु येशू, किनकि यदि हाम्रो हृदय छ भने त्यहाँ बाटो पनि निक्लिन्छ भनेर हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद दिन्छु यो वचन र आशिषको लागि। प्रभु तपाईँ महिमित हुनुहोस् यो वचनद्वारा। प्रभु हाम्रो हृदयमा तपाईँले अब अझै कार्य गर्नुहोस्, ताकि यो वचनद्वारा प्रभु तपाईँको महिमा भएको हुन सकौँ। धन्यवाद दिन्छु यो वचनको लागि, यो आशिषको लागि, र यहाँ सुन्नेलाई प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। येशू ख्रीष्टको नाम माग्छु, आमेन। जय विशेष।